नमस्कार दर्शकवृन्द, स्वागत छ कुण्डली दर्पण अनलाइन टिभीमा। म प्रस्तोता मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2078 सालको श्रावण महिनाको राशिफल लिएर यहाँ उपस्थित भइसकेको छु। दर्शकवृन्द, आज हामी 2078 सालको श्रावण महिनाको राशिफल श्रवण गर्नेछौँ र श्रावण महिनामा मेष राशिदेखि मीन राशिसम्मका सम्पूर्ण महानुभावहरूका लागि तपाईँको कर्मक्षेत्र, आर्थिक आय इन्कमको पक्ष, व्यापार व्यवसायको पक्ष, शिक्षा, स्वास्थ्य, पारिवारिक जीवन, प्रेम र वैवाहिक सम्बन्ध र यात्राका दृष्टिले तपाईँका लागि के कस्तो बन्दैछ, तपाईँको भाग्यले तपाईँलाई के कतिको साथ दिँदैछ र कुनै पनि क्षेत्रमा नराम्रो हुँदैछ भने तपाईँले के कस्ता उपायहरू गर्दा तपाईँको श्रावण महिना सम्झन योग्य बन्नेछ, यी विविध पक्षलाई समेटेर तपाईँहरू सामु म राशिफल प्रस्तुत गर्ने नै छु। दर्शकवृन्द, राशिफल प्रस्तुत गर्नु पूर्व यो 2078 सालको श्रावण महिनामा के कस्तो ग्रह गोचरीय अवस्था रहेको छ यसको बारेमा जानकारी लिइहालौँ, किनभने ग्रह गोचरीय आधारमा नै हामीले राशिफल तय गरेका हुन्छौँ। त्यसैले आउनुहोस् ग्रह गोचरतर्फ जानकारी लिइहालौँ। यो श्रावण महिनामा सूर्य ग्रह कर्कट राशिमा रहनेछन्। मङ्गल ग्रह श्रावण 6 गतेसम्म कर्कट राशिमा, त्यसपछि सिंह राशिमा गोचर गर्ने अवस्था रहेको छ। बुध ग्रह श्रावण 7 गतेसम्म मिथुन राशिमा, 7 गतेपछि कर्कट राशिमा, 24 गतेसम्म रहने र 24 गतेपछि सिंह राशिमा गोचर गर्ने अवस्था देखिन्छ। त्यस्तै शुक्र ग्रह श्रावण 1 गतेबाट सिंह राशिमा र 26 गतेपछि कन्या राशिमा गोचर गर्ने अवस्था रहेको छ। गुरु ग्रह कुम्भ राशिमा, राहु ग्रह वृष राशिमा र केतु ग्रह वृश्चिक राशिमा, शनि ग्रह यथावत मकर राशिमा स्थित देखिन्छ। यिनै ग्रह गोचरीय अवस्थामा नै हामीले राशिफल तय गरेका छौँ। आउनुहोस् प्रवेश गरौँ 2078 सालको श्रावण महिनाको राशिफलतर्फ। एरिज मेष राशि हुने महानुभावहरूका लागि यो 2078 सालको साउन महिना के कस्तो रहनेछ, आउनुहोस् चर्चा गरौँ। मेष राशिका लागि यो साउन महिनामा शुक्र र बुधको गोचर प्रभाव सकारात्मक छ। शुक्र 26 गतेसम्म र बुध 7 गतेपछि 24 गतेसम्मका लागि सकारात्मक देखिन्छ। तपाईँको काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय रहेको छ। यो महिना विशेष मिडिया सञ्चारको क्षेत्रमा हुनेहरूका लागि, लेखन कला आभूषणको क्षेत्रमा हुनेहरूका लागि फाइदा उठाउन सक्ने समय हो। बुधको गोचर प्रभावले प्रकाशक, म्यानेजमेन्ट क्षेत्रमा हुनुहुन्छ, अकाउन्ट सम्बन्धी क्षेत्रमा हुनुहुन्छ, कानुन, शिक्षा, प्रवक्ता क्षेत्रमा हुनुहुन्छ भने यो महिना लाभदायी बन्न सक्छ। यी क्षेत्रबाट लाभ उठाउन सक्ने समय रहेको छ। तपाईँका अधुरा अपुरा काम कार्यहरूलाई अगाडि बढाउँदै बढ्न सक्ने समय रहेको छ भने यो महिना विशेष गरेर सूर्यको गोचर प्रभाव हेर्दै गर्दा पारिवारिक साथ सहयोगमा केही कमीको महसुस गर्न सक्ने समय रहेको छ। घरायसी काम कार्यले गर्दाखेरि आफ्नो अफिसियल काम कार्यको क्षेत्रमा पूर्ण रूपमा ध्यान दिएर बढ्न नसकेला कि त्यो कुरामा तपाईँले ध्यान दिनुपर्ने छ भने मङ्गलको गोचर प्रभाव पनि त्यति राम्रो देखिँदैन। आइटी प्राविधिक क्षेत्रहरूमा अलिक बढी सङ्घर्ष गर्नुपर्ने समय रहेको छ भने यो महिना तपाईँको व्यापार व्यवसायको क्षेत्रमा सुधार गर्दै बढ्न सक्ने समय रहेको छ। आय इन्कम पक्ष मध्यम सकारात्मक नै देखिन्छ भने यो महिना तपाईँको पारिवारिक जीवनमा केही विवाद बढ्न सक्ने, किनभने सूर्य मङ्गलको गोचर प्रभाव चौथो भावमा हुँदै गर्दाखेरि तपाईँको पारिवारिक आफन्तमा विरोधको भावनाहरू सृजना हुन सक्छ। तपाईँको क्रूरताले गर्दाखेरि समस्याहरू सृजना हुन सक्छ। त्यो कुरामा तपाईँले सजग रहनुपर्नेछ। 6 गते पछिको समय पनि मङ्गलको गोचर प्रभाव त्यति राम्रो देखिँदैन। आफ्नो रिस आवेगहरूलाई तपाईँले कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ भने तपाईँको प्रेम र वैवाहिक सम्बन्धका लागि यो महिना सकारात्मक नै देखिन्छ। साथ सहयोग जुट्न सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा सकारात्मक नै देखिन्छ। मेहनत गरे अनुसारको प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ भने क्रिएटिभ क्षेत्रतिर मन जान सक्ने समय पनि रहेको छ। यो महिना साथीभाइबाट साथ सहयोग जुट्न सक्ने समय रहेको छ भने अध्ययनको सिलसिलामा गरिएका यात्राहरू केही लाभदायी नै बन्नेछन्। यो महिना शत्रु पक्षबाट थोरै सजग रहनुपर्नेछ। यो महिना राम्रो बनाउनको लागि पारिवारिक समझदारीमा बढ्नुहोस्। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर। ओम मङ्गलाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर महिनाको सुरुवात गर्नुहोस्। तपाईँको यो महिना राम्रो बितोस्।
वृष राशि हुने महानुभावहरूका लागि यो 2078 सालको श्रावण महिना के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। वृष राशिका लागि यो महिनामा सूर्यको गोचर प्रभाव सकारात्मक देखिन्छ। यसले सुख श्री प्राप्ति भन्ने फल प्रदान गरेको अवस्था छ। तपाईँको काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय रहेको छ। नयाँ रोजगारीका लागि अवसरहरूको खोजी गर्दै हुनुहुन्छ भने पनि केही फलदायी महिना बन्नेछ। यो महिना काम कार्यको क्षेत्रमा ठुला व्यक्तिहरूबाट साथ सहयोग मिल्न सक्ने समय रहेको छ। शत्रु पक्षलाई पराजित गर्दै बढ्न सक्ने समय हो। प्रतिस्पर्धाको होडबाजीमा सफलता मिल्न सक्ने समय रहेको छ भने उच्च पद प्रतिष्ठा प्राप्त गर्न सक्ने समय रहेको छ। पितासँगको तालमेल मिल्न सक्ने समय रहेको छ। मङ्गलको गोचर प्रभाव 6 गतेसम्मका लागि राम्रो नै हो। त्यसपछिको समय मङ्गलले आफन्तमा केही विरोधी भावना सृजना गर्न सक्ने समय रहेको छ। यो महिना तपाईँको बुधको गोचर प्रभाव हेर्दै गर्दा महिनाको सुरुवाती समय र अन्तिम समय सकारात्मक देखिन्छ। मध्य समय भने त्यति राम्रो छैन। यो कुरामा विशेष तपाईँले सेयर मार्केटको क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने महिनाको सुरुवाती समय राम्रो छ र अन्तिम समय लगानी गर्दा राम्रो हुनेछ। मध्य समयमा भने तपाईँले सोच विचार गरेर मात्र बढ्नुहोला। यो महिना तपाईँको शुक्रको गोचर प्रभाव हेर्दै गर्दा शुक्रको गोचर समग्र महिनाका लागि सकारात्मक देखिन्छ। तपाईँ मिडिया सञ्चारको क्षेत्रमा हुनुहुन्छ भने लाभ उठाउन सक्ने समय रहेको छ भने यो महिना व्यापार व्यवसायको क्षेत्रमा हुनुहुन्छ भने व्यावसायिक पक्षबाट केही आय आर्जन गर्न सक्ने समय रहेको छ। आर्थिक इन्कम बढ्न सक्ने समय रहेको छ भने पारिवारिक सम्बन्धमा तपाईँका लागि पितासँगको तालमेल मिल्न सक्ने समय रहेको छ र पनि अन्य आफन्त कुल कुटुम्बसँगको सम्बन्धमा केही मतभेदको भावनाहरू सृजना हुन सक्छ कि त्यो कुरामा तपाईँले सजग रहनुपर्नेछ भने राजनीति आध्यात्मिक र सामाजिक पक्षहरू सकारात्मक नै देखिन्छ। विद्यार्थी वर्गहरूका लागि अध्ययनप्रतिको रुचि बढ्न सक्ने समय रहेको छ। गृहिणी वर्गहरूका लागि घर व्यवहारिक पक्षहरू सकारात्मक नै रहन सक्ने हो। सन्तान सुख मिल्न सक्ने समय रहेको छ भने दाजुभाइ दिदीबहिनीमा सकारात्मक भावनाको विकास हुनेछ। स्वास्थ्य पक्ष तपाईँका लागि यो महिना सकारात्मक नै देखिन्छ, तर पारिवारिक स्वास्थ्य समस्याहरू झेल्नुपर्ने अवस्था सृजना हुन सक्छ। त्यो कुरामा सजग रहनुहोला। यो महिना राम्रो बनाउनका लागि शुभ अङ्क 5, शुभ रङ सेतो, शुभ दिशा पूर्व, ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर महिनाको सुरुवात गर्नुहोस्। यो महिना राम्रो बितोस्। मिथुन राशि हुने महानुभावहरूका लागि यो 2078 सालको श्रावण महिना के कस्तो रहनेछ लेखाजोखा गरौँ। मिथुन राशिका लागि 6 गते पछिको समय मङ्गलको गोचर प्रभाव सकारात्मक देखिन्छ। तपाईँ आइटी प्राविधिक क्षेत्रको काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने तपाईँलाई सफलता मिल्न सक्ने समय छ। मेडिकल, खेलकुद, सैनिक, रसायन, आइटी क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने समय हो। मङ्गलको गोचर प्रभावले तपाईँको शक्ति साहसमा वृद्धि हुन सक्ने, कार्य सफलतातिर उन्मुख हुन सक्ने समय रहेको छ भने तपाईँको शत्रु पराजित गर्दै आफू अग्रसर हुन सक्ने समय रहेको छ। धातुबाट लाभ उठाउन सक्ने समय रहेको छ। व्यापार व्यवसायको क्षेत्रबाट पनि आय इन्कम गर्न सक्ने समय रहेको छ। बुधको गोचर प्रभाव 7 गतेपछि 24 गतेसम्मको समय राम्रो रहेको छ। सेयर मार्केटको क्षेत्रमा लगानी गर्नेहरूका लागि पनि यो समय सकारात्मक देखिन्छ। लाभ उठाउन सक्ने समय हो भने शुक्रको गोचर प्रभावले मिडिया सञ्चारको क्षेत्रमा, कला मनोरञ्जनको क्षेत्रमा हुनेहरूका लागि पनि लाभ लिन सक्ने समय रहेको छ। यो महिना सूर्यको गोचर प्रभाव भने तपाईँका लागि त्यति राम्रो छैन। काम गर्दै जाँदाखेरि नकारात्मक मान्छेहरूको सङ्गत बढ्नाले नकारात्मक बाटोमा बढ्ने हो कि त्यो कुरामा तपाईँले सजग रहनुपर्नेछ। केही नराम्रो स्वभावको पनि वृद्धि हुन सक्छ, त्यसमा कन्ट्रोल गरेर अगाडि बढ्नुहोला। साथीभाइमा सामान्य विवाद रहन सक्ने महिना रहेको छ। व्यापार व्यवसायको पक्षबाट आय इन्कम गर्न सक्ने भए तापनि सामान्य खर्चमा पनि तपाईँले कन्ट्रोल गरेर बढ्नुपर्ने समय देखिन्छ। यो महिना तपाईँको पारिवारिक जीवनमा आफूभन्दा अग्रजसँग राम्रो मेलमिलापपूर्ण वातावरणको सृजना हुन सक्ने समय रहेको छ र पनि पितासँगको सम्बन्धमा केही असमझदारी बढ्ने हो कि त्यो कुरामा सजग भएर बढ्नुहोला। तपाईँको
प्रेम र वैवाहिक सम्बन्धमा एकअर्कामा सकारात्मक भावनाको विकास हुन सक्ने समय रहेको छ। भावनाहरू सेयर गरेर बढ्न सक्ने समय हो। खुसी प्राप्त गर्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूको लागि अध्ययनमा लगनशीलतापन बढ्न सक्ने समय रहेको छ। आध्यात्मिक आस्था बढ्न सक्ने समय हो। यात्राहरू फलदायी नै बन्नेछन्। यो महिना तपाईँका लागि ध्यान दिनुपर्ने कुरा, तपाईँको बोलीको अर्थ अनर्थ लाग्ने हुँदा कुल कुटुम्ब केही टाढिने हुन् कि त्यो कुरामा सजग रहेर बढ्नुपर्नेछ। नराम्रो मान्छेको सङ्गत नगर्नुहोला। अझ राम्रो बनाउनका लागि शुभ अङ्क 6, शुभ रङ हरियो, शुभ दिशा दक्षिण। ओम आदित्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर महिनाको सुरुवात गर्नुहोस्। तपाईँको यो महिना राम्रो बितोस्। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूको लागि यो महिना समग्रमा शुक्रको गोचर प्रभाव सकारात्मक छ र बुधको गोचर प्रभाव 24 गते पछिको समय सकारात्मक बन्नेछ। यो महिना तपाईँ कला मनोरञ्जनको क्षेत्रमा, लेखन आदि क्षेत्रमा, गीत सङ्गीत प्रतिको क्षेत्रमा हुनुहुन्छ भने तपाईँलाई केही लाभ उठाउन सक्ने समय रहेको छ। मिडिया सञ्चारको क्षेत्रमा हुनेहरूका लागि पनि महिना सकारात्मक बन्नेछ। यो महिना सेयर बजारको क्षेत्रमा हुनेहरूका लागि 24 गते पछिको समय लगानीका लागि वा कारोबारका लागि सकारात्मक बन्नेछ भने त्योभन्दा अगाडिको समय कारोबारमा विशेष सजग रहेर बढ्नुहोला। यो महिना सूर्य र मङ्गलको गोचर प्रभाव तपाईँका लागि सकारात्मक देखिँदैन। सरकारी जन्य अफिसियल नोकरी कामकाज गर्नेहरूका लागि अलि बढी सङ्घर्ष गर्नुपर्ने समय रहेको छ। काम गर्दै जाँदाखेरि मान सम्मानमा आँच आउन सक्ने हो कि त्यो कुरामा सजग रहनुपर्ने छ भने कार्यमा ढिला सुस्तीहरू पनि हुन सक्छन्। मङ्गलको गोचर प्रभावले आइटी प्राविधिक क्षेत्रमा हुनेहरूका लागि पनि अलि बढी सङ्घर्षको समय रहेको छ। कार्य सफलताका लागि बोलीमा संयमता अपनाउनु पर्ने आवश्यक देखिन्छ। यो महिना व्यापार व्यवसायको क्षेत्रबाट केही सुधारको महसुस गर्न सक्ने समय रहेको छ। अनावश्यक फजुल खर्चहरूमा तपाईँले ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ भने यो महिना तपाईँको पारिवारिक सम्बन्धमा तपाईँको रिस आवेगले गर्दा सामान्य मनमुटावको भावनाहरू सृजना हुने हो कि त्यो कुरामा सजग रहेर बढ्नुपर्नेछ। परिवारको मनोभावना बुझेर बढ्नुहोस्। आफूभन्दा अग्रज व्यक्तित्वको राय सुझावहरू लिएर बढ्नु तपाईँका लागि फलदायी बन्नेछ। प्रेम र वैवाहिक सम्बन्धहरूबाट राम्रो साथ सहयोग मिल्न सक्ने आफ्नो तनाव समस्याहरू सेयर गरेर बढ्नुहुन्छ भने तपाईँका लागि केही मन हल्का हुन सक्ने समय पनि रहेको छ। विद्यार्थी वर्गहरूका लागि यो महिना त्यति सकारात्मक देखिँदैन। सफलताका लागि मेहनत गरेर बढ्नुपर्ने समय रहेको छ। कृषि पशुधनको क्षेत्रमा हुनेहरूका लागि पनि अलि बढी सङ्घर्ष गर्नुपर्ने समय हो भने यो महिना तपाईँको काम र व्यावसायिक यात्राहरू भए तापनि यात्रामा थोरै सजगतापन अपनाउनु पर्ने समय पनि रहेको छ भने तपाईँका लागि स्वास्थ्य पक्ष आगो हात हतियारबाट सजग रहनुपर्नेछ। ज्वरो रक्त समस्याहरू आउन सक्छ। तपाईँले स्वस्थ खानपिन आहार विहारमा विशेष ध्यान दिएर बढ्नुपर्ने समय पनि देखिन्छ। यो महिना राम्रो बनाउनका लागि तपाईँले रिस आवेगलाई कन्ट्रोल गर्नुहोस्। पारिवारिक समझदारी रूपमा अगाडि बढ्ने कोसिस गर्दा राम्रो हुन सक्छ। शुभ अङ्क 7, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम। ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर महिनाको सुरुवात गर्नुहोस्। तपाईँको यो महिना राम्रो बितोस्। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूको लागि यो 2078 सालको श्रावण महिना के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। सिंह राशिका लागि यो महिना बुधको गोचर प्रभाव हेर्दै गर्दा 7 गतेसम्मका लागि तपाईँको सकारात्मक देखिन्छ। आर्थिक आय इन्कम पक्ष राम्रो हुन सक्ने समय हो। काम कार्यको क्षेत्रमा कानुन शिक्षा प्रवक्ता प्रकाशक क्षेत्रमा हुनुहुन्छ, अकाउन्ट म्यानेजमेन्ट सम्बन्धी काम गर्नुहुन्छ भने तपाईँका लागि फलदायी बन्नेछ र सेयर मार्केटको क्षेत्रमा लगानी गर्नेहरूका लागि पनि 7 गतेसम्मको समय राम्रो हो। त्यसपछिको समय अलि बढी सजग रहनुपर्ने समय छ भने शुक्रको गोचर प्रभाव हेर्दै गर्दा समग्र महिना सकारात्मक छ। मिडिया सञ्चार कला मनोरञ्जनको क्षेत्रमा हुनेहरूका लागि केही लाभ उठाउन सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा तपाईँले आफ्नो क्षेत्रमा पनि मेहनत गर्दा प्रतिफल प्राप्त गर्न सक्ने समय हो र पनि सूर्य र मङ्गलको गोचर प्रभाव तपाईँका लागि राम्रो छैन। सूर्यको गोचर प्रभावले गर्दा कार्यपदमा केही हानि नोक्सानी पुग्न सक्छ कि अपमानको भय रहन सक्छ। कार्य जिम्मेवारीहरू पुरा गर्न नसक्ने हो कि त्यो कुरामा सजग रहनुपर्ने छ भने आइटी प्राविधिक क्षेत्रमा सरकारी नोकरीजन्य काम कार्यको क्षेत्रमा जिम्मेवारीहरू बढ्न सक्ने, कार्य जीवन केही अस्तव्यस्त बन्न सक्ने समय पनि रहेको छ। यी कुरामा सजग रहनुपर्नेछ। मान सम्मानमा आँच आउन सक्छ। ती कुरामा तपाईँले ध्यान दिएर बढ्नुपर्ने समय हो। यो महिना तपाईँको
कृषि पशुधनको क्षेत्र त्यति राम्रो छैन। राजनीति र सामाजिक जीवनमा अलि बढी सङ्घर्ष गर्नुपर्ने समय रहेको छ। सोचे अनुसार नहुन सक्छ। तपाईँको व्यापार व्यवसायको क्षेत्र मध्यम चल्न सक्ने समय हो। आर्थिक आय इन्कम भए तापनि तपाईँको आय इन्कमले खर्च धान्न मुस्किल पर्न सक्ने समय रहेको हुँदाखेरि खर्चमा कन्ट्रोल गर्नुहोला। यो महिना तपाईँको पारिवारिक जीवनमा आवश्यकता अनुसार साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ र पनि पितासँगको तालमेलमा त्यति राम्रो नहुन सक्छ। त्यो कुरामा ध्यान दिनुहोस्। यो महिना तपाईँको सन्तान पक्षसँग खुसी महसुस गर्न सक्ने समय रहेको छ। शिक्षामा सफलता मिल्न सक्ने समय रहेको छ। यो महिना भोग विलासका कुराहरूमा मन जान सक्ने, त्यो कुरामा तपाईँले धेरै समय बिताउनु त्यति राम्रो हुँदैन। यी कुरामा ध्यान दिनुहोस्। प्रेम र वैवाहिक सम्बन्धमा खुसी लिन र दिन सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्ध सकारात्मक नै देखिन्छ। यात्राहरूमा कठिनाई आइपर्न सक्ने हुँदा विशेष सजग रहेर बढ्नुहोला। स्वास्थ्य पक्षमा यो महिना पेट विकार रहन सक्छ। स्वास्थ्य खानपानमा ध्यान दिएर बढ्नुहोस्। यो महिना राम्रो बनाउनका लागि शुभ अङ्क 8, शुभ रङ रातो, शुभ दिशा उत्तर। ओम विनायकाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर महिनाको सुरुवात गर्नुहोस्। यो महिना राम्रो बितोस्। कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि यो 2078 सालको श्रावण महिना के कस्तो रहनेछ परिचर्चा गरौँ। कन्या राशिका लागि यो श्रावण महिनामा सूर्य, बुध र शुक्रको गोचर प्रभाव सकारात्मक रहेको छ। काम कार्यको क्षेत्रमा सरकारी नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। शिक्षा, कानुन, अकाउन्ट, प्रवक्ता, प्रकाशक, म्यानेजमेन्ट सम्बन्धी काम कार्य गर्नुहुन्छ भने पनि फलदायी महिना बन्नेछ। काम कार्यको क्षेत्रमा तपाईँका लागि मान सम्मान बढ्न सक्ने, पद प्रतिष्ठा प्राप्त गर्न सक्ने समय रहेको छ। पिताको राय सुझावहरू प्राप्त गर्न सक्ने समय रहेको छ। सहकर्मी र साथीभाइहरूबाट पनि काम कार्यको पक्षमा साथ सहयोग जुट्न सक्ने समय हो। आफूभन्दा अग्रज व्यक्तित्व दाजुसँगको साथ सहयोग मिल्न सक्ने समय रहेको छ। सामाजिक जिम्मेवारीहरूलाई वहन गर्न सक्ने, राजनीति र सामाजिक जीवन उच्च रहन सक्ने समय रहेको छ। यो महिना तपाईँको व्यापार व्यवसायको क्षेत्रबाट आय इन्कम गर्न सक्ने समय रहेको छ। व्यावसायिक पक्षहरूमा सुधार गर्न सक्ने समय हो भने सेयर मार्केटको क्षेत्रमा हुनेहरूका लागि पनि लाभ उठाउन सक्ने समय देखिन्छ। यो महिना तपाईँको मङ्गलको गोचर प्रभाव 6 गते पछिको समय चाहिँ त्यति राम्रो छैन। आइटी, प्राविधिक क्षेत्रमा मेडिकल सम्बन्धी काम कार्य गर्नुहुन्छ, खेलकुद क्षेत्रमा हुनुहुन्छ भने अलिक बढी सङ्घर्ष गर्नुपर्ने समय देखिन्छ। यो महिना तपाईँको पारिवारिक सम्बन्ध सकारात्मक रहेको छ। दाजुभाइ दिदीबहिनीहरूबाट साथ सहयोग मिल्न सक्ने, पारिवारिक जीवन सकारात्मक बन्न सक्ने समय हो भने प्रेम र वैवाहिक सम्बन्धमा राम्रो बनाउनका लागि आफ्नो प्रेम र वैवाहिक सम्बन्धका लागि समय छुट्याएर बढ्नुहोस्। तपाईँको प्रेम र वैवाहिक जीवन पनि राम्रो बन्नेछ। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा जोस जाँगर बढ्न सक्ने, अध्ययनप्रतिको उचित नतिजाले उत्साहित भएर बढ्न सक्ने समय पनि रहेको छ। स्वास्थ्य पक्ष त्यस्तो ठुलो समस्याहरू भने नरहला। स्वास्थ्य पक्ष सकारात्मक नै देखिन्छ। यात्राहरू फलदायी नै बन्न सक्ने समय हो भने यो महिना अझ राम्रो बनाउनका लागि शुभ अङ्क 9, शुभ रङ हरियो, शुभ दिशा पूर्व। ओम बुम बुधाय नमः यो मन्त्रलाई 10 पल्ट जपेर महिनाको सुरुवात गर्नुहोस्। तपाईँको यो महिना राम्रो बितोस्। लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि यो 2078 सालको श्रावण महिना के कस्तो रहनेछ लेखाजोखा गरौँ। तुला राशिका लागि यो श्रावण महिना भाग्य वृद्धिको महिना बन्नेछ। सूर्यको गोचर प्रभाव सकारात्मक रहेको छ। यसले सोख्यम कर्म सिद्धि भन्ने फल प्रदान गरेको छ। काम कार्यको क्षेत्रमा भएका बाधा, समस्या, चुनौतीहरू क्रमशः हटेर जान सक्ने समय हो। कार्यसिद्धिको महिना रहेको छ भने काम कार्यको क्षेत्रमा सज्जनबाट लाभ उठाउन सक्ने समय रहेको छ। नयाँ रोजगारीका लागि अवसरहरूको खोजी गर्दै हुनुहुन्छ भने यो महिना मिल्न सक्ने समय पनि हो। प्रतिष्ठित व्यक्तिहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने, काम कार्यको क्षेत्रमा पदोन्नति पनि हुन सक्ने, सामाजिक प्रतिष्ठा प्राप्त गर्न सक्ने समय छ। सरकारी नोकरी, काम कार्यको क्षेत्रमा यो महिना सकारात्मक देखिन्छ भने यो महिना तपाईँको मान सम्मानमा वृद्धि हुन सक्ने समय हो। पितासँगको तालमेल मिल्न सक्ने समय पनि रहेको छ। मङ्गलको गोचर प्रभाव 6 गतेपछि 11औँ भावमा हुने हुँदा लाभ सुखम भन्ने फल प्रदान गरेको छ। आर्थिक आय इन्कम वृद्धि हुन सक्ने महिना हो भने कार्य सफलताको योग रहेको छ। मङ्गलको गोचर अनुसार मेडिकल, खेलकुद, सर्जर,
तपाईँ आइटी प्राविधिक क्षेत्रमा हुनुहुन्छ, ढुङ्गा माटो हार्डवेयर सम्बन्धी व्यापार व्यवसाय गर्नुहुन्छ, धातुजन्य पदार्थको व्यापार व्यवसाय गर्नुहुन्छ भने लाभ उठाउन सक्ने समय रहेको छ। बुधको गोचर प्रभाव 7 गते पछि 24 गतेसम्मको समय भने तपाईँका लागि सकारात्मक देखिन्छ। सेयर मार्केटको क्षेत्रमा हुनेहरूका लागि पनि राम्रो, कृषि पशुधनको क्षेत्रबाट लाभ मिल्न सक्ने समय रहेको छ। कानुन, शिक्षा, प्रवक्ता, प्रकाशक, प्रबन्धक, एकाउन्ट, म्यानेजमेन्ट सम्बन्धी क्षेत्रमा काम गर्नेहरूका लागि पनि लाभ उठाउन सक्ने समय रहेको छ। 24 गतेको पछिको समय पनि बुधको गोचर अनुसार आर्थिक इन्कममा वृद्धि हुन सक्ने समय रहेको छ। शुक्रको गोचर प्रभाव पनि सकारात्मक देखिन्छ। यो महिना तपाईँको पारिवारिक साथ सहयोग जुट्न सक्ने समय रहेको छ। पारिवारिक सम्बन्धमा निकटपन बढ्न सक्ने समय हो भने प्रेम र वैवाहिक सम्बन्धमा आत्मीयतापन बढ्न सक्ने, तपाईँहरू बिचको दूरी घट्न सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धमा भएका मनमुटावहरूलाई सुधार गर्दै एकअर्कामा नजिक भएर बढ्न सक्ने समय हो भने यो महिना विद्यार्थी वर्गहरूका लागि अध्ययनमा उचित नतिजा प्राप्त हुन सक्ने समय पनि रहेको छ। पढाइप्रतिको अभिरुचि बढ्न सक्ने समय हो। यात्राहरू फलदायी नै बन्नेछन्। स्वास्थ्य पक्ष त्यस्तो ठुलो असर भने नहोला। यो महिना समग्रमा राम्रो छ। अझ राम्रो बनाउनका लागि शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। ओम सिद्धिदात्रै नमः यो मन्त्रलाई 9 पल्ट जपेर महिनाको सुरुवात गर्नुहोस्। तपाईँको यो महिना राम्रो बितोस्। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि यो 2078 सालको श्रावण महिना के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। वृश्चिक राशिका लागि यो महिना शुक्रको गोचर प्रभाव सकारात्मक रहेको छ। काम कार्यको क्षेत्रमा तपाईँले आध्यात्मिक आस्था राखेर अगाडि बढ्नुहुन्छ भने प्रतिफल मिल्न सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा बुधको गोचर प्रभाव 7 गतेसम्मका लागि सकारात्मक हो। कानुन, शिक्षा, प्रवक्ता, प्रकाशक, प्रबन्धकको क्षेत्रहरूमा, म्यानेजमेन्ट, अकाउन्ट सम्बन्धी कार्यक्षेत्रहरूबाट केही लाभ उठाउन सक्ने समय रहेको छ। त्यसपछि मध्य समयमा बुधको गोचर प्रभाव त्यति राम्रो छैन। लगानी गर्ने कुरामा थोरै सोच विचार गर्नुपर्नेछ भने 24 गते पछिको समय पनि सकारात्मक रहेको छ। सेयर मार्केटको क्षेत्रमा हुनेहरूका लागि पनि लाभ उठाउन सक्ने समय हो। मिडिया, सञ्चार, गीत, सङ्गीत, कला, लेखन सम्बन्धीको क्षेत्रबाट लाभ उठाउन सक्ने समय रहेको छ। यो महिना तपाईँको सूर्य र मङ्गलको गोचर प्रभाव भने त्यति राम्रो होइन। यो महिना तपाईँका लागि काम कार्यको क्षेत्रमा सामान्य झुटा आरोपहरू लाग्न सक्ने, धन पुण्यको केही नाश हुन सक्ने समय पनि हो। त्यो कुरामा सजग रहनुपर्नेछ भने मनलाई शान्त राखेर लगनशील भएर स्थिर भएर बढ्नुपर्ने समय रहेको छ। सरकारी, आइटी प्राविधिक क्षेत्रहरूमा अलि बढी सङ्घर्ष गर्नुपर्ने समय पनि रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा तपाईँको मेहनत केही बढी भए तापनि प्रतिफल भने मिल्न सक्ने समय रहेको छ। आर्थिक आय इन्कम मध्यम राम्रो गर्दै बढ्न सक्ने समय हो भने पारिवारिक साथ सहयोग प्राप्त गर्नका लागि परिवारको मनोभावना बुझेर समझदारीमा बढ्नुपर्ने आवश्यकता देखिन्छ। प्रेम र वैवाहिक सम्बन्ध सकारात्मक नै बन्नेछन्। साथ सहयोग जुट्न सक्ने समय हो भने प्रेममा लाभ हुन सक्ने समय रहेको छ। विद्यार्थी वर्ग हुनुहुन्छ भने विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष राम्रो देखिन्छ। तपाईँको बुद्धि विवेकको सही सदुपयोग गर्दै अगाडि बढ्न सक्ने, परीक्षा प्रतियोगितामा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईँको स्वास्थ्य पक्षमा शारीरिक थकान केही बढ्न सक्ने समय रहेको छ। त्यो कुरामा सजग रहनुहोस्। यो महिना कार्यहरूलाई सीमित बनाएर सीमित योजनाहरूमा अगाडि बढ्नुहुन्छ भने प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। कार्य सिलसिलामा गरिएका यात्राहरू केही राम्रो बन्न सक्ने समय रहेको छ। यो महिना अझ राम्रो बनाउनका लागि पारिवारिक साथ सहयोगमा बढ्नुहोस्। यो महिना तपाईँका लागि शुभ अङ्क 2, शुभ रङ सिन्दुरे, शुभ दिशा पश्चिम। ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर महिनाको सुरुवात गर्नुहोस्। तपाईँको यो महिना राम्रो बितोस्। सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि यो 2078 सालको श्रावण महिना हेर्दै गर्दाखेरि तपाईँका लागि 7 गते पछिको समय 24 गतेसम्मका लागि बुधको गोचर प्रभाव सकारात्मक रहेको छ। कानुन, शिक्षा, प्रवक्ता, प्रकाशक, प्रबन्धकको क्षेत्रमा हुनेहरूका लागि लाभ उठाउन सक्ने समय रहेको छ। कृषि पशुधनको क्षेत्रमा सकारात्मक आय आर्जन गर्न सक्ने समय हो भने व्यापार व्यवसायको क्षेत्रबाट लाभ उठाउन सक्ने समय रहेको छ। शुक्रको गोचर प्रभावले भाग्यलाई केही वृद्धि गरेको अवस्था छ। मिडिया, सञ्चार, पत्रकारिता क्षेत्रमा हुनेहरूका लागि पनि केही लाभ उठाउन सक्ने समय हो भने यो महिना आभूषण, कला, मनोरञ्जनको क्षेत्रबाट पनि राम्रो हुन सक्ने समय रहेको छ।
काम कार्यका दृष्टिले सकारात्मक रहे तापनि सूर्य र मङ्गलको गोचर प्रभाव त्यति राम्रो नहुँदा सरकारी नोकरी काम कार्यको क्षेत्रमा केही झमेलाहरूमा तपाईँले मेहनत गर्दै बढ्नुपर्ने समय रहेको छ। आइटी प्राविधिक क्षेत्रहरूमा अलि बढी सङ्घर्ष गर्नुपर्ने समय पनि रहेको छ। धार्मिक आस्था राखेर बढ्नुहुन्छ भने काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने महिना हो। व्यापार व्यवसायको पक्षबाट आय इन्कम गर्न सक्ने देखिन्छ, तर सूर्यले विशेष आर्थिक खर्चमा जोड दिनुहुँदा आर्थिक खर्चमा तपाईँले कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ। तपाईँको यो महिना पारिवारिक सम्बन्धमा एकअर्कामा भावनात्मक कुराहरूको सेयर हुन सक्ने समय रहेको छ। साथ सहयोग जुट्न सक्ने समय हो। विशेष दिदी बहिनी दाजुभाइबाट पनि साथ सहयोग मिल्न सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धमा भएका मनमुटावका भावनाहरूलाई सुधार गर्दै बढ्न सक्ने, एकअर्कामा आत्मीयता पनि बढाउन सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्ध सकारात्मक रहेको छ। विद्यार्थी वर्गहरूका लागि अध्ययनप्रतिको लगाव बढ्न सक्ने समय हो भने तपाईँको स्वास्थ्य पक्षमा विशेष यो महिना सूर्यले नकारात्मक असर गरेको हुँदाखेरि ज्वरो रक्त समस्याहरूमा विशेष ख्याल गर्नुहोस्। यात्रा भए तापनि यात्रामा कठिनाइहरू गराउन सक्ने चोटपटकको सम्भावना पनि रहेको छ। त्यो कुरामा सजग रहेर बढ्नुपर्ने समय रहेको छ। समग्रमा तपाईँका लागि यो महिना सकारात्मक नै देखिन्छ। ती पनि नकारात्मक कुरा गरिएका छन् ती क्षेत्रमा तपाईँले सजग रहेर बढ्नुपर्ने देखिन्छ। यो महिना अझ राम्रो बनाउनका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा पश्चिम। ओम गुरवे नमः यो मन्त्रलाई 19 पल्ट जपेर महिनाको सुरुवात गर्नुहोस्। तपाईँको यो महिना राम्रो बितोस्। क्याप्रिकर्न मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि यो महिनाको सुरुवाती र मध्य समय त्यति राम्रो छैन। काम कार्यको क्षेत्रमा केही सङ्घर्ष गर्नुपर्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा सहकर्मीहरूबाट अपेक्षा गरे अनुसारको साथ सहयोग नमिल्न सक्छ। झमेलाहरू आइपर्न सक्छन्। अनावश्यक विवादमूलक कार्यमा फस्न पनि सकिन्छ। ती कुराहरूमा तपाईँले विशेष ध्यान दिएर बढ्नुपर्नेछ। तपाईँ कुनै पनि नोकरी वा अफिसियल काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने आफ्नो जिम्मेवारीहरूलाई पुरा गर्दै बढ्ने कोसिस गर्नुहोला। शत्रु पक्षबाट सावधानी रहेर बढ्नुपर्ने समय रहेको छ भने व्यापार व्यवसायको क्षेत्रबाट सोचे अनुसार आय आम्दानी नहुन सक्छ। तपाईँले मेहनत गरे अनुसार प्रतिफल थोरै मात्रामा मिल्न सक्ने समय हो। आर्थिक अनावश्यक खर्चहरूबाट जोगिएर बढ्नुपर्ने समय पनि देखिन्छ भने तपाईँका लागि काम कार्य र व्यापार व्यवसायका दृष्टिले त्यति राम्रो छैन, मध्यम समय रहेको छ। र पनि महिनाको अन्त्य समयमा पनि केही सुधार आउन सक्ने। बुधको गोचर र शुक्रको गोचर प्रभाव सकारात्मक हुँदाखेरि भाग्य वृद्धि हुन सक्ने। तपाईँका जति पनि रोकिएका काम कार्यहरू छन् ती काम कार्यहरू सुचारू हुन सक्ने समय रहेको छ। आर्थिक आय इन्कम पक्ष पनि सुधार हुँदै जान सक्ने समय हो। कर्ममा खुसी मिल्दै जान सक्ने। व्यापार व्यवसायको क्षेत्रमा महिनाको अन्त्यतिर सुधार हुँदै जान सक्ने समय रहेको छ। सामाजिक परोपकार काम कार्यको क्षेत्रमा अग्रसर हुन सक्ने समय रहेको छ। नयाँ कार्यक्षेत्रका लागि अवसरहरू जुट्न सक्ने समय पनि हो। महिनाको अन्त्यबाट सुधार हुँदै जान सक्ने समय रहेको छ भने आध्यात्मिक आस्था राखेर बढ्नुहुन्छ भने तपाईँका लागि अझ राम्रो बन्न सक्छ। यो महिना पारिवारिक जीवनमा पारिवारिक साथ सहयोग जुट्न सक्ने समय रहेको छ। तपाईँको मातापिता दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धहरू सकारात्मक नै देखिन्छन्। थोरै रिस आवेगलाई कन्ट्रोल गर्नुहोला। परिवारको आवश्यकताहरूलाई प्राथमिकतामा राखेर बढ्नुहुन्छ भने अझ राम्रो बन्नेछ। प्रेम र वैवाहिक सम्बन्धमा महिनाको सुरुवाती र मध्य समय त्यति राम्रो छैन। मनमुटावका भावनाहरू सृजना हुन सक्छन्। आफ्नो प्रेमीको मनोभावना बुझेर बढ्नुपर्नेछ भने महिनाको अन्त्यतिर सुधार हुँदै जान सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि प्रतिफलका लागि सङ्घर्ष गर्नुपर्ने समय रहेको छ, त्यति राम्रो छैन। स्वास्थ्य पक्षमा श्रीमान श्रीमतीको स्वास्थ्यमा असर पुग्न सक्ने। पारिवारिक स्वास्थ्यको तनावहरू झेल्नुपर्ने अवस्थाहरू सृजना हुन सक्छ। यी कुरामा ध्यान दिनुहोस्। तपाईँका लागि यो महिना यात्रामा सजग रहनुपर्ने समय पनि हो। यो महिना राम्रो बनाउनका लागि शुभ अङ्क 4, शुभ रङ ध्वाँसे, शुभ दिशा पूर्व। ओम महाकालाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर महिनाको सुरुवात गर्नुहोस्। यो महिना राम्रो बितोस्। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि यो 2078 सालको श्रावण महिनामा हेर्दै गर्दा सूर्यको गोचर प्रभाव सकारात्मक रहेको छ। काम कार्यको क्षेत्रमा शत्रुहरूलाई पराजित गर्दै आफू आफ्नो काम कार्यको क्षेत्रमा अग्रसर हुन सक्ने महिना हो। यो महिना कार्यसिद्धिको योग रहेको छ। गरेको काम कार्यको क्षेत्रमा आँटेका काममा सफलता मिल्न सक्ने समय रहेको छ। सुख प्राप्तिको योग रहेको छ। सरकारी नोकरी अफिसियल काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने लाभ उठाउन सक्ने समय रहेको छ।
छ। अन्न वस्त्र आदि लाभ हुन सक्ने समय हो भने प्रतिष्ठित व्यक्तिहरूसँग सामिप्यता पनि बढ्न सक्ने, पितासँगको साथ सहयोग जुट्न सक्ने समय रहेको छ। राजनीति सामाजिक जीवन सकारात्मक देखिन्छ भने उच्च मूल्याङ्कन हुन सक्ने समय पनि हो। काम कार्यको क्षेत्रमा जस प्राप्त हुन सक्ने, पदोन्नतिको योग पनि रहेको छ। कार्य दृष्टिले तपाईँका लागि सकारात्मक नै देखिन्छ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि पनि व्यावसायिक पक्षबाट आय आम्दानी गर्न सक्ने समय रहेको छ। कृषि पशुधनको क्षेत्रमा भने अलि बढी सङ्घर्ष गर्नुपर्ने समय पनि रहेको छ। यो महिना तपाईँ सेयर मार्केटको क्षेत्रमा हुनुहुन्छ, आइटी प्राविधिक क्षेत्रमा हुनुहुन्छ भने अलि बढी सङ्घर्ष गर्नुपर्ने समय पनि देखिन्छ। आर्थिक दृष्टिले तपाईँका लागि यो महिना आर्थिक आय इन्कम पक्ष सकारात्मक नै रहन सक्ने समय रहेको छ। मेहनत गरे अनुसारको प्रतिफल प्राप्त गर्न सक्ने समय हो भने पारिवारिक साथ सहयोग जुट्न सक्ने समय हो। परिवारको राय सुझावहरू लिएर गरेको काम कार्यहरू तपाईँका लागि लाभदायी बन्न सक्ने समय रहेको छ। थोरै रिस आवेगलाई कन्ट्रोल गर्नुहोस् र तपाईँले कुनै पनि महत्त्वपूर्ण निर्णयहरू गर्दै गर्दा शुभ अशुभ समयको ख्याल गर्नुहोला। यो महिनामा कुन दिन कति समय शुभ अशुभ रहेको छ तपाईँले दैनिकी राशिफलबाट पनि हेर्न सुन्न सक्नुहुनेछ। दर्शकवृन्द, तपाईँको प्रेम र वैवाहिक सम्बन्ध यो महिना त्यति राम्रो देखिँदैन। वैवाहिक सम्बन्ध प्रेम जीवनमा अविश्वासको वातावरणहरू सृजना हुन सक्छ। प्रेमीको मनोभावना बुझेर बन्ने कोसिस गर्नुहोस्। विद्यार्थी वर्गहरूले अलि बढी मेहनत गर्नुपर्ने समय रहेको छ। प्रतिफलका लागि मेहनत गर्दा राम्रो नै हुन सक्ने समय हो। तपाईँको स्वास्थ्य पक्षमा त्यस्तो ठुलो प्रतिकूल असर भने देखिँदैन। स्वास्थ्य खानपानमा ध्यान दिएर बढ्दाखेरि राम्रो नै हुन सक्ने समय रहेको छ। यात्राहरू यो महिना हुन सक्छन्। यात्रा फलदायी नै देखिन्छ भने यो महिना राम्रो बनाउनका लागि शुभ अङ्क 1, शुभ रङ बैगुनी, शुभ दिशा दक्षिण। ओम शम शनैश्चराय नमः यो मन्त्रलाई 23 पल्ट जपेर महिनाको सुरुवात गर्नुहोस्। यो महिना राम्रो बितोस्। Pisces, मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि यो 2078 सालको श्रावण महिना केही कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मीन राशिका लागि यो महिनामा 6 गते पछिको समय मङ्गलको गोचर प्रभाव सकारात्मक रहनेछ। तपाईँ मेडिकल, खेलकुद, सर्जर, रसायन, आइटी प्राविधिक क्षेत्रमा हुनुहुन्छ, ढुङ्गा, माटो, बालुवा, हार्डवेयर सम्बन्धी काम कार्य गर्नुहुन्छ भने तपाईँले केही फाइदा उठाउन सक्ने र समय रहेको छ। काम कार्यको क्षेत्रमा शत्रुहरूलाई पराजित गर्दै आफू अग्रसर हुन सक्ने समय हो। प्रतिस्पर्धाको होडबाजीमा सामेल हुँदै हुनुहुन्छ भने सफलता मिल्न सक्ने समय पनि रहेको छ। यो महिना बुधको गोचर प्रभावले महिनाको सुरुवाती र अन्त्य समय सेयर मार्केटको क्षेत्रमा हुनेहरूका लागि पनि समय सकारात्मक नै देखिन्छ। मध्य समयमा भने लगानी गर्ने कुरामा थोरै सोच विचार गर्नुहोस्। व्यापार व्यवसायको क्षेत्रबाट मेहनत अनुसार प्रतिफल प्राप्त गर्न सक्ने, आय इन्कम सकारात्मक हुँदै जान सक्ने समय रहेको छ। सूर्यको गोचर प्रभावले तपाईँ सरकारी नोकरी काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने केही चिन्तित हुनुपर्ने अवस्था सृजना हुने हो कि त्यो कुरामा तपाईँले ध्यान दिनुपर्ने देखिन्छ। समग्रमा तपाईँको कार्य र व्यावसायिक दृष्टिले तपाईँका लागि मध्यम फलदायी समय नै रहेको छ। तपाईँले मेहनत गर्न नछोड्नुहोला। लगनशील, धैर्यता, आत्मविश्वासका साथ बढ्नुहुन्छ भने प्रतिफल मिल्न सक्ने समय रहेको छ। यो महिना तपाईँको पारिवारिक सम्बन्ध सकारात्मक बन्न सक्ने समय रहेको छ। साथ सहयोग एकअर्कामा रहन सक्ने समय हो भने सल्लाह सुझावहरू प्राप्त गर्न सक्ने समय पनि रहेको छ। प्रेम र वैवाहिक सम्बन्ध चाहिँ त्यति राम्रो देखिँदैन। एकअर्कामा मनमुटावका भावनाहरू सृजना हुन सक्छन्। दूरी बढ्न सक्ने समय हो। त्यो कुरामा आफ्नो प्रेमीको मनोभावना बुझेर बढ्नुपर्ने समय रहेको छ। दाम्पत्य जीवनलाई सुखद बनाउनका लागि तपाईँले समय छुट्याएर बढ्नु आवश्यक देखिन्छ। तपाईँको विद्यार्थी वर्गहरूका लागि अध्ययनमा प्रतिफलका लागि सङ्घर्ष गरेर बढ्नुपर्ने समय रहेको छ। तपाईँले मेहनत खर्चिनुहुन्छ भने तपाईँको मेहनत खेर नजान सक्छ। यो महिना तपाईँको स्वास्थ्य पक्षमा सामान्य मानसिक तनावहरू बढ्न सक्ने समय रहेको छ। योगा व्यायाम गर्नुहोस् र सकारात्मक सोच लिएर बढ्नुहोला। यात्राहरू फलदायी नै बन्नेछन्। यो महिना अझ राम्रो बनाउनका लागि शुभ अङ्क 7, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर महिनाको सुरुवात गर्नुहोस्। तपाईँको यो महिना राम्रो बितोस्, राम्रो बन्न सकोस्। दर्शकवृन्द, यो तपाईँ ग्रह गोचरीय अवस्थामा तयार पारिएको श्रावण महिनाको राशिफल तपाईँलाई हामीले मेष राशिदेखि मीन राशिसम्मको राशिफल भन्दै गर्दा प्रत्येक राशिको अन्त्यमा हामीले उपायहरू समेटेका छौँ। ती उपाय मन्त्रहरू जपेर तपाईँले महिनाको सुरुवात गर्नुहुन्छ भने तपाईँका लागि यो महिना
अवश्य सम्झन योग्य बन्नेछ। दर्शकवृन्द, योदेखि अतिरिक्त श्रावण महिनालाई सम्झन योग्य बनाउनका लागि तपाईँ आफैमा कर्मशील, दृढ भएर बढ्नुहोस्। कोरोनाको महामारीको समय छ, स्वास्थ्य पक्षमा आफैमा केयर गर्नुहोस् र सजग भएर बढ्नुहोस्। तपाईँका लागि यो महिना सम्झन योग्य बन्नेछ। आजको प्रस्तुतिबाट म प्रस्तुता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री राम।